Hi Hello guys, guys. welcome back to our channel. We are here with a new blog with some exciting news. Yeah, So my husband exactly. will gonna announce what is the exciting news. So exciting news is we are back to the channel. Exactly. And what else? And another news would be that we've been pregnant for a while, guys. Yeah, we've been posting on social media, but we haven't come up with the blog in YouTube. So why not we show up to our audience in YouTube channel as well whenever we are back to the channel. We are really happy, excited, thrilled to come back to the YouTube channel. I want to ask you one really question, exciting, yeah. Actually, this is our plan pregnancy, and then we were very excited at the time to conceive the baby. Mm-hmm. And I want to ask your experience, you know, जति बेला चाहिँ मैले तिमीलाई भने हैन कि देखाएर दैट आई एम फाइनली प्रेग्नेंट त्यति बेला त हामी दुई जना नै एकदम धेरै एक्साइटेड थियो हैन नो डाउट हैन तर पर्सनली व्हेन इट कम्स टु अ रिफ्लेक्शन हैन हाउ वाज योर एक्सपीरियंस दैट बेला हाउ डिड यू फील त्यति बेलाको त एकदमै मिक्स इमोशन्स हैन एकदम ओभरवेल्म फील भयो हैन मलाई चाहिँ हैन अब चाहिँ फाइनली गोइङ टु बी अ डैड अनि प्राउड ड्याड होइन एउटा म चाहिँ आफ्नो बच्चालाई यस्तो गर्छु उस्तो गर्छु होइन त्यो इमोसन्सहरूको ब्रस्ट आउट भएको थियो कि अनि त्यसपछि त्यो ओभर थिङ्किङहरू पनि भएको थियो कि हजुर एट द सेम टाइम भन्दा अनि हामी चाहिँ आई स्टिल रिमेम्बर दोज डेज होइन हामी चाहिँ एकछिन नम नै भएको थियो कि वी बोथ वेयर नम के अनि त्यो समटाइम धेरै नै ओभरवेल्मिङ इमोसन भयो भने पिपुल कान्ट प्रोसेस नि त होइन हामीलाई त्यो भयो कि अनि त्यसपछि एकछिनपछि प्रोसेस भइसकेपछि चाहिँ एकदम धेरै चाहिँ एक्साइटेड ह्याप्पिनेस फिल भयो होइन फाइनल्ली होइन अब चाहिँ जियोस् अब नजिकै आउँदैछ दिनहरू सो वी आर रियली एक्साइटेड टु वेलकम आवर बेबी वी आर भेरी मच लुकिङ फरवर्ड फर आवर बेबी एन्ड आवर पेरेन्टहुड जर्नी डु यु हेभ एनी क्वेसन टु आस्क मी I do have actually, but what do you think? Our baby gonna be mama's baby or father's baby? Straightforward or honest rupma bhannu parda heri haina. I want to add a background ke पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पेरेन्ट्सहरूमा मेल प्यारेन्टिङ र फिमेलमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि फिमेलले अब क्यारी गरेको हुन्छ नि त 9 महिना होइन अब मेल चाहिँ अब बाहिर बाहिर कमाउने त्यस्तो काइन्ड अफ थियो कि अनि त्यति बेला चाहिँ जुन रूपमा एउटा मदरहुडबाट एउटा अट्याचमेन्ट कनेक्सन हुनुपर्ने होइन ब्रेस्ट फिडिङदेखि लिएर एभ्रिथिङ अब फिजिकली कनेक्टेड बेबी चाहिँ आमाबाट हुन्छ नि त अनि फादरहुड चाहिँ अब प्रायः जसो चाहिँ एउटा फाइनेन्सियली फुलफिलमेन्ट चाहिँ बाबाको रोल हो भन्ने किसिमको एउटा बिलिफ सिस्टम थियो कि अनि त्यति बेला चाहिँ बच्चा चाहिँ इमोसनली कनेक्टेड मदरहुडबाट हुने तर एउटा फादर फिगरलाई चाहिँ एउटा फाइनेन्सियल प्रोभाइडरको रूपमा मात्रै हेर्ने चलन थियो कि बट टाइम त अब धेरै चेन्ज भइसक्यो होइन एक्ज्याक्टली सो नाउडेज मलाई कस्तो लाग्छ भन्दाखेरि युथहरू होइन धेरै नै माइन्डसेटको हिसाबले चेन्ज भइसक्नु भयो कि अब इभन अब प्रेग्नेन्ट फिजिकली रूपमा क्यारी वुमेनले गरे तापनि मेल अल्सो टेक इमोसनल रेस्पोन्सिबिलिटी के होइन फाइनेन्सियल मात्र नभएर अनि त्यो कुरा एक्सेप्ट हुन थालेको छ अनि आई एम प्रेग्नेन्ट हुन्थ्यो पहिला तर nowadays youth are like we are pregnant that means we are sharing a financial emotional psychological mental responsibility of the child ke and tyo karan le garda kheri malai lagcha bachcha haina डेफिनेटली अब एज अ मदर होइन एउटा मैले चाहिँ उसको लागि ब्रेस्ट फिडिङ त मदरले गरिरहेको हुन्छ फिजिकली होइन तर अब फादरले पनि त ब्रेस्ट फिडिङ गर्नुपर्छ होइन अब बोतलबाट अब गरे पनि होइन गर्नुपर्छ नि त सो द्याट मलाई लाग्छ हामी बोथबाट नै बच्चा धेरै अट्याच इन्टिमेट हुन्छ जस्तो मलाई फिल हुन्छ होइन अनि आई डोन्ट वान्ट टु क्रिएट द्याट काइन्ड अफ इन्भाइरोमेन्ट कि बच्चा आमासँग अट्याच छ अथवा फादरसँग मात्रै अट्याच छ भन्ने त्यो किसिमको चाहिँ म प्यारेन्टिङ नर्सर गर्न चाहँदैन क्या माई मेन गोल इज होइन बच्चा सुड बी फिल सेक्योर विथ बोथ प्यारेन्ट्स क्या होइन त्यो कारणले गर्दाखेरि कतिपय इन्भाइरोमेन्टल फ्याक्टरको पनि धेरै ठुलो रोल हुन्छ होइन सो अब बेबी जन्म्यो भने
आई वुड लाइक टु क्रिएट द्याट काइन्ड अफ इन्भाइरोमेन्ट वेयर बेबी क्यान फिल कि मेरो बोथ प्यारेन्ट हो, मेरो बोथ एउटा इमोसनल सेफ्टीको सोर्स हो भनेर एउटा होस् के. सो म चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने कोसिस गर्छु, बट डेफिनेटली होइन एउटा हर्मोनल चेन्जको हिसाबले र एउटा फिजिकल ब्रेस्ट फिडिङको हिसाबले चाहिँ सम हाउ चाहिँ अलिकति गहिरो कनेक्सन चाहिँ मदरबाट हुनसक्ला. बट एउटा ब्रेस्ट फिडिङले मात्रै बच्चाको इन्टिमेसी कनेक्सन डिटरमाइन गर्छ जस्तो पनि मलाई लाग्दैन, बिकज एउटा फादरको पनि धेरै रोल हुन्छ. बच्चालाई डाइपर चेन्ज गर्नेदेखि लिएर, नुहाउनेदेखि लिएर, मालिस गर्नेदेखि लिएर, दुध खुवाउनेदेखि लिएर होइन, त्यो पनि त घुमाउने एक्ज्याक्टली एभ्री लिटिल टक विथ द चाइल्ड एन्ड देन एभ्री might be the sleepless night will be, you know, exactly you caring. So, त्यो कुराले पनि बच्चासँगको इन्टिमेसी बिल्डअपमा चाहिँ हेल्प गर्छ. अब कतिपय हामी बच्चा ठुलो भइसकेपछि मदरभन्दा पनि फादरसँग पनि त कनेक्ट भएर आउँछ कतिपय मान्छेहरू. सो आई डोन्ट थिङ्क कि बेबी क्यारी गर्यो भन्दैमा मात्रै आमासँग क्लोज हुने, बाबासँग नहुने भन्ने हुन्छ जस्तो लाग्दैन कि. हाउ वी बिल्ड अप रिलेसनसिप एन्ड हाउ वी टेक अ एकाउन्टेबिलिटी भन्ने कुराले डिटरमाइन गर्छ. सो आइ एम मोर माइन्डफुल इन द्याट पार्ट. सो आई डोन्ट want to create ki ma najik athaba father najik, we both are parents, we should be providing a safety to our children and the guidance whenever they need it, exactly. And a lot of things, guys. It's not just in one word you can say that for your okay you want best for your child. I want to ask you one question. Tell me. One funny question is, timi chai kahile pani bachcha ko diaper change gareko chainau haina? Never. So first time, yeah, when you will be changing the diaper of the baby, त्यो पनि टोयलेट गरेको एन्ड पिसाब गरेको. सो त्यो रोललाई चाहिँ कसरी इमेजिन गरिरहेको छौ तिमी? म चाहिँ खै मेरो नेचुरल इन्स्टिङले नै मलाई त्यो गर्न लगाउँछ र म गर्न सक्छु भन्ने कन्फिडेन्स फिल भइरहेछ. That's it. Okay, I'm very confident into it. मलाई चाहिँ फिल हुन्छ होइन, बेसिक स्टफ यार, यो चाहिँ मजाले गर्न सक्छु जस्तो लाग्छ क्या. इट माइट बी अ बेसिक स्टफ फर यु, बट दोज पिपल हु ग्रीव अफ कि होइन केटा मान्छे यो गर्नु हुँदैन, यो केटा मान्छेको चाहिँ यो मात्रै काम हो, माइट बी द्याट पर्सन गर्न फिल अ नाइटमेयर, के भइरहेको छ त, म त सडनली एकदमै फ्रिडम लाइफ बाँचेको, यस्तो गरेको, वाट्स गोइङ अन भन्ने हुनसक्छ नि त. द्याट्स वाइ आई आस्क्ड दिस काइन्ड अफ क्वेसन टु यु, बट आइ एम स्योर यु गन डु द्याट होइन. इट्स अ जेनरल क्वेसन है त. एन्ड देन another question, either we don't know gender of our baby at, haina tei pani haina you are a male, haina ani in case if we gonna have a baby girl, how you gonna wash or clean the private part of baby girl, how you gonna feel and how are you imagining that things? When they are in baby phase, obviously you need to look after her anyway, you know. So it's not a big deal. The way you're gonna do it with your with the boy and the girl, it's a baby, so you don't imagine that way, you know. So it's you don't say it's not about imagining you don't what think it like a private part or something, you say it like a it's a kind of body part, you know, like you are washing your face, that's how you see it, that's like very simple answer I'm trying to give it. So yeah, सो अगेन मैले यो क्वेसन किन सोधेँ भन्दाखेरि, अब हामी कतिपय त केटाहरू मात्रै जन्मेको हुन्छन् क्या, केटीहरू हुँदैन, बहिनी दिदी बहिनी हुँदैन होइन, अनि पिपुल आर मोर लाइकली टु बी अ मस्कुलिन, यो मेरो अजुम्सन मात्रै हो है, यसको रिसर्च डिफ्रेन्ट हुनसक्छ, बट मेरो एक्सपिरियन्सको कुरा त भन्न पायो नि त. जस्तै अब केटा मात्रै हुर्केको छ, अब दिदी बहिनी छैन भनेपछि अलिकति पनि जति एउटा घरमा दिदीबहिनी हुर्किरहेको घरभन्दा अलिकति केटीसँग अब फ्यामिली नभएको केटाहरूमा त अलिकति त्यस्तो थिङ्किङ हुन्छ नि त होइन, यो कुरा अलिकति के भयो कस्तो भयो भन्ने एउटा त्यो चेन्ज भन्ने कुरा हामी कन्सियस नभए पनि समाउ हाम्रो त्यो एन्जाइटी अनि त्यसपछि डिफ्रेन्ट बर्नआउट होइन एङ्गर त्यो क्रिएट भइरहेको हुन्छ कि. इट्स नेचुरल होइन. अनि त्यति बेला चाहिँ अब अनि अलिकति मस्कुलिन टाइपको पनि हुन्छ नि त बायोलोजिकली केटा मान्छे होइन,
अनि त्यो त अब ग्राउन्डेड पार्ट हो नि त होइन, आफ्नो छोराछोरीको त्यो केयर गर्नु भनेको. एन्ड देन माइट बी सम पिपुल फिल लाइक ओभरवेल्मिङ, पोस्टमार्टम ब्लुज हुनसक्छ त्यो कुराहरूले होइन, डिप्रेसन हुनसक्छ. सो द्याट्स वाइ वी निड टु बी प्रिपेयर इन द्याट पार्ट के दिस इज अ रियल लाइफ. सो द्याट्स वाइ आई आस्क यू द्याट काइन्ड अफ क्वेसन. अनि ओके सो एउटा कसैको होइन हस्बेन्ड मात्रै भएर एउटा लाइफ जिरहेको एउटा होइन, अनि एउटा सडेन्ली अब हाम्रो घरमा चाहिँ एउटा न्यू फ्यामिली मेम्बर होइन अराइभ हुँदैछ सुन होइन, अनि त्यो चिजले चाहिँ त्यो ट्रान्जेक्सन फेजले चाहिँ होइन तिमीलाई कस्तो फिल भइरहेको छ, हाउ युआर फिलिङ एन्ड हाउ युआर कोपिङ? मलाई चाहिँ के भन्छ अरे, टु बी अनेस्ट इट्स फिलिङ सो फुलफिलिङ कि होइन, भित्र इनसाइड एन्ड आउटसाइड आइ एम फिलिङ सो फुलफिल द्याट we gonna have like a family, a proper family, you know. So with you and me, we have gonna have another child, you know. Tyo karanle garda khere is so fulfilling, and then it's so exciting as well, you know. You're looking for your future, you're looking for her future or his future, you know. You're just looking at a lot of things, you know, lot of bigger pictures with you yourself and your wife and then your child. It's such a overwhelming, man, seriously. Okay, yeah. Do you have any question to ask me? Okay, question wise, how you gonna, yeah, definitely I know that you're gonna handle baby better than me, but I don't say that. Who you're knows, the China? Who knows about, but to be honest guys, I've been with you for a long time, but still I know you that you gonna handle it, baby, very very kasto bhanda kheri यो कुराहरू कस्तो हुन्छ भने चाहिँ साइकोलोजिकल्ली फिजियोलोजिकल्ली होइन कसरी के गर्नुपर्छ भन्ने कुराहरू यु नो मोर देन मी के, इभन दो आई नो इट, बट एक्चुली वेन इट कम्स टु द एजुकेसन एन्ड वेन इट कम्स टु द प्र्याक्टिकल वे आई डोन्ट लाइक मच समटाइम्स आई टेन टु डोन्ट अन्डरस्ट्यान्ड द्याट सिचुएसन्स यु नो, बट यु टोटली अन्डरस्ट्यान्ड एन्ड यु इभन फोरसी सर्टेन थिङ्स लाइक you can, yeah, definitely, that's please for send sure me guys. For, okay yeah. Then what's the question? Questions yeah. So how you gonna handle the baby when they get into that phase where they want to move around, ani tespachi ekdam the body ko bachcha ko movement hun lagcha ni ta, but jab ke bhancha re crawl garna salcha ani tespachi eta uti move garna thalcha kasari handle garne sochira chhau? Okay, very good question. Teo chi chai you can't deny child, oh, play around here only, this is your boundaries only, you can't play, we can't go around there भनेर त्यो त बच्चाले त मान्दैन, सि इज गन गो एभ्रिवेयर लिटरली. त्यो चिजलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ जस्तो लाग्छ तिमीलाई? यसको अलिकति भूमिका बाँधेर म एन्सर दिन्छु. ओके, अब हामी चाहिँ मेरो चाहिँ एउटा दादा मात्रै हुनुहुन्छ एन्ड देन मी है, अनि सानै टाइममा हामी जोइन्ट फ्यामिलीबाट चाहिँ हामी छुटेको होइन, अनि मेरो चाइल्डहुड चाहिँ पढ्न जाने आउने होइन एकदम धेरै टाढा थियो कि पढ्न जाने, इट्स लाइक अलमोस्ट अ वान एन्ड हाफ आवर होइन, अनि त्यसले गर्दाखेरि त्यो चाइल्डहुडमा जुन हुन्छ नि चुलबुलेपना यताउति होइन धेरै सिब्लिङ भएको त्यस्तो मैले टाइम स्पेन्ड गर्न पाइनँ कि होइन, अनि त्यसपछि मलाई जब चाहिँ एउटा अब ठुलो भइसकेपछि करियर अनि लाइफ यताउति हुँदै लाइफ बित्छ नि त, अनि जहिले पनि त्यो इनर चाइल्डिस चाहिँ नेचर चाहिँ जहिले पनि जिउन मन लाग्ने हुँदो रहेछ कि जति उमेर बढेसँगै कि, अनि त्यो चिज चाहिँ एउटा मेरो बच्चा चाहिँ भोलि पर्सि चकचके हुन थाल्यो, क्रल गर्न थाल्यो, यताउति भताभुङ्ग गर्न थाल्यो भने रियली चाहिँ होइन मलाई चाहिँ एउटा सानो आफ्नो सिब्लिङलाई ह्यान्डल गरे जस्तो लाग्छ होला, अनि मलाई जहिले पनि त्यो क्रेभ हुन्थ्यो कि मेरो सानो सिब्लिङ भएको भए चाहिँ कस्तो हुन्थ्यो, अलिकति हल्ला खल्ला हुन्छ नि अलिकति होइन,
अब बच्चालाई यो गर त्यो नगर भनेर एउटा लिडर पाउँदा पनि अलिकति बेटर फिल हुन्छ नि त आफूलाई होइन, त्यो चिज आफूभन्दा सानो मान्छेलाई घरमा ह्यान्डल नगरेको कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै चाहिँ त्यो जर्नीलाई नै इन्जोय गर्छु भन्ने मलाई फिल भइरहेछ. अनि भेरी भेरी आइ एम एक्साइटेड होइन, अनि त्यो चिज त मलाई पहिले इमेजिन छ कि, अनि त्यो चिज नै एउटा ब्युटी अफ मदरहुड हो जस्तो, अनि एउटा ब्युटी अफ लाइफ हो जस्तो मलाई अहिले नै भइरहेको छ कि. सो गाइज, अब कुरा गर्दा गर्दै पनि धेरै लामो भइसकेको रहेछ होइन. सो विल कम अप विथ अनदर भिडियो. इफ यु वन्ट टु आस्क एनी क्वेरिज, एनी क्वेसन्स रिगार्डिङ एनी टपिक, जस्ट लेट अस नो. विल मेक अ भिडियो अन द्याट. सो या द्याट्स इट. आई होप यु गाइज इन्जोय. थ्याङ्क यू फर एभ्रिथिङ है, तपाईँहरूको माया ब्लेसिङको लागि वी आर भेरी भेरी ग्रेटफुल. सो डोन्ट फर्गेट टु सब्सक्राइब आवर युट्युब च्यानल. थ्याङ्क यू गाइज फर वाचिङ. सब्सक्राइब आवर च्यानल गाइज. एनीथिङ रिगार्डिङ एनी टपिक वी क्यान डिस्कस अबाउट, जस्ट लेट अस नो. विल मेक द भिडियो अनि त्यसपछि विल मेक द इन्गेजमेन्ट अन इट. ओके, बाई बाई, टेक केयर.